नमस्कार साथीहरू मेरो यस सेयर गाइड नेपाल युट्युब च्यानलमा स्वागत छ निरन्तर सेयर बजार सम्बन्धी जानकारीमूलक भिडियो लिएर आउने क्रममा आज पनि म उपस्थित भइसकेको छु आजको भिडियोमा रहेर रहे मैले यो पाँच करोड जति कित्ता आइपिओ निष्कासन गर्न हुन आइरहेको छ यो कुन कम्पनीको हो अनि कति हामी सर्वसाधारण लगानीकर्ताहरूले कति कित्ताको लागि आवेदन दिने अनि कहिले निष्कासन हुँदैछ के कस्तो हो यो सँग सम्बन्धित रहेर पाँच करोड कित्ता भनेर आइरहेको छ यो कुन कम्पनी हो कसरी हो भन्ने विषयसँग सम्बन्धित रहेर आजको भिडियोमा मैले छलफल गर्नेछु तसर्थ पनि आजको भिडियो महत्त्वपूर्ण नै हुनेछ भन्ने आशा गर्दछु अनि ढिला नगरी सुरु गरौँ आजको विषयवस्तुहरू यो नेपालको पुँजी बजारमा पाँच अर्ब एकसठी करोड छत्तिस लाख चौध हजार आठ सय रुपियाँ लगानी थपिने भएको छ धितोपत्र बोर्डका अनुसार उन्नाइसवटा कम्पनीको चार करोड चौरानब्बे लाख सोह्र हजार एक सय अडचालिस किता सेयर पाइपलाइनमा रहेको छ पाइपलाइनमा रहेका कम्पनीका सबैभन्दा बढी जलविद्युत कम्पनी रहेका छन् जलविद्युत कम्पनी पछि माइक्रोफाइनेन्स कम्पनी बिमा कम्पनी र अन्य कम्पनी रहेका छन् बोर्डका अनुसार जलविद्युत कम्पनीमा एघारवटा बिमा कम्पनीमा दुईवटा माइक्रोफाइनेन्स कम्पनी चारवटा र अन्यमा दुईवटा कम्पनी रहेका छन् अनि त्यस्तै गरी जलविद्युत कम्पनीमा पनि केहीले आयोजना प्रभावित स्थानीय बासिन्दाको लागि केहीले स्थानीय र सर्वसाधारण दुवैको लागि साधारण सेयर निष्कासन गर्ने भएका छन् हाल बोर्डको पाइपलाइनमा रहेका कम्पनीहरूले स्वीकृति पाएपछि आइपिओ निष्कासन गर्नेछन् अहिले यी सम्पूर्ण कम्पनीहरू नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेका छन् आइपिओ निष्कासन गर्न लागेका उन्नाइसवटा कम्पनीमा पनि यो रिलायबल लाइफ इन्सुरेन्स आइएमई लाइफ इन्सुरेन्स रहेका छन् रिलायबलले सय रुपियाँ अङ्कित मूल्यमा एक सय बाह्र रुपियाँ यो प्रिमियम जोडेर प्रतियोगिता दुई सय बाह्र रुपियाँमा आइपिओ निष्कासन गर्ने तयारी गरिरहेको छ यो पनि पाइपलाइनमा नै रहेको छ रहे त्यस्तै माइक्रो माइक्रोफाइनेन्समा नेस्डो समृद्ध लौवितीय वित्तीय संस्था अनि जालपा सामुदायिक लौवित वित्तीय संस्था राष्ट्र उत्थान लौवित वित्तीय संस्था र उपकार वित्तीय संस्था रहेका छन् यस्तै गरी पाइपलाइनमा रहेका कम्पनीमा सबैभन्दा चर्चामा रहेको कम्पनी डिसोम समेत रहेको छ डिसोम मिडिया नेटवर्कले सर्वसाधारणको लागि तेइस करोड पन्चासी लाख बयानब्बे हजार नौ सय रुपियाँको तेइस लाख पन्चासी हजार नौ सय उन्तिस किता सेयर निष्कासन गर्न लागेको हो कम्पनीको आइपिओ लामो समयदेखि निकै चर्चामा रहेको छ अनि आइपिओ निष्कासन गर्न लागेका कम्पनीमा सबैभन्दा बढी सयपत्री हाइ हाइड्रो पावरले बैसठी करोड पचास लाख रुपियाँको बैसठी लाख पचास हजार किता र सबैभन्दा कम ग्रिन भेन्चर कम्पनीले दुई करोड छैसठी लाख पच्चिस रुपियाँको दुई लाख छैसठी हजार दुई सय पचास किता साधारण सेयर निष्कासनको तयारी गरेको छ यी सम्पूर्ण कम्पनीहरू अहिले नेपाल धितपत्र बोर्डको पाइपलाइनमा नै रहेका छन् अनि यो धितपत्र बोर्डले आइपिओ निष्कासनको अनुमति दिए पश्चात एकपछि अर्को गर्दै यी सम्पूर्ण कम्पनीहरूले सर्वसाधारणको लागि आफ्नो डकुमेन्ट पुरा गरे पश्चात है यसमा कुनै कम्पनीहरू पहिलो पहिलो स्टेपमा रहेका छन् कुनै दोस्रो स्टेपमा पनि पुगेका छन् भने कुनै कम्पनीहरू चाहिँ आफ्नो सम्पूर्ण प्रक्रिया पुरा गरेर तेस्रो स्टेपमा पुगिसकेका छन् ती तेस्रो स्टेपमा पुगेका कम्पनीहरूलाई नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासनको अनुमति दिए पश्चात ती कम्पनीहरूको यो साधारण सभाको बैठक बसेर आइपिओ निष्कासनको मिति तोक्ने छन् अनि त्यो प्रस्ताव पारित गरे पश्चात यो मिति सार्वजनिक हुनेछ त्यस पश्चात बल्ल हामी सर्वसाधारण सा, लगानीकर्ताहरूले आइपिओमा आवेदन दिन सक्नेछौँ भने यसमा केही कम्पनीहरू आयोजना प्रभावितको लागि पनि छन् हाइड्रो पावर सेक्टरका कम्पनीहरू ती कम्पनीहरूले पहिला आयोजना प्रभावितको लागि आइपिओ बाँडफाँड के अरे निष्कासन गर्छन् त्यसपछि त्यो आइपिओ निष्कासन गरेको आइपिओ बाँडफाँड भए पश्चात मात्र सर्वसाधारण लगानीकर्ताहरूका लागि लिएर आउँछन् तसर्थ पनि हाइड्रो पावर सेक्टरका कम्पनीहरूको केही लामो हुन्छ आइपिओ निष्कासनको अनुमति पाएपछि पनि सर्वसाधारणसँग आउन केही लामो प्रक्रिया हुन्छ भने अन्य सेक्टरका त्यो अन्य सेक्टरका अनि माइक्रो माइक्रोफाइनेन्स सेक्टरका त्यस्तै गरी बिमा समितिका छन् ती कम्पनीहरू ती कम्पनीहरू चाहिँ आयोजना प्रभावितलाई आइपिओ निष्कासन गर्ने कुरो हुँदैन तसर्थ छिटो नै यो बोर्डबाट आइपिओ निष्कासनको अनुमति पाउन साथ छिटो नै हामी सर्वसाधारणसँग त्यो कम्पनीको आइपिओमा आवेदन दिन मिल्ने गरी आउने छन् यसर्थ पनि अबको केही समयमा यो धितापत्र बोर्डको नेतृत्व अहिले विहीन छ कार्यकारी निर्देशकले त्यो सम्पूर्ण कार्यभार सम्हालिरहेका छन् उनले आइपिओ निष्कासनको अनुमति दिए पश्चात यो क यी पाइपलाइनमा रहेका कम्पनीहरू आउने छन् हस्तो साथीहरू आजका लागि यो पाइपलाइनमा रहेका कम्पनीहरूसँग सम्बन्धित रहेर निर्माण गरेको भिडियो यति नै रहेको छ म रहे रहे निरन्तर रूपमा सेयर बजार सम्बन्धी जानकारीमूलक भिडियो लिएर उपस्थित हुने नै छु हजुर मेरो च्यानललाई सब्सक्राइब गरी सहयोग गर्नुहोला धन्यवाद साथी